हेलो साथीहरु, वेलकम बैक टु माई युट्युब च्यानल। आइएम रिया। मैले चाहिँ गाउँमा सेकेन्ड भ्लग बनाइरहेको छु। हिजो चाहिँ बिहाको भ्लग थियो, वेडिङको, सोल्टिनीको बिहाको। तपाईहरुले हेरिसक्नुभयो होला। सो आजको भ्लग चाहिँ हामी आज फर्किने भनेको थियौं, फेरि आज जानु दिनु भएन, एक दिन बस्नुपर्छ भनेर आज चाहिँ यही छौं, बिहा घरमै छौं। सो फेरि भ्लग बनाइरहेको छु आजको। यो चाहिँ गाउँको अन्तिम भ्लग हो। लाइक दुईटा भ्लग बनाएँ, एउटा बिहाको दिन, आएको दिन त गरिरहेको थिएँ नि त भ्लग बनाउनु भन्दै थिएँ, टाइमै भएन। अनि आजको यहाँ उठेर म चाहिँ अघि नै उठेर भनौँ न खाजाहरू खाएर अनि यतिकै बसिरहेको, पाहुना भएर हल्का हल्का सघाएर। धेरै मान्छे हुनुहुन्छ अनि त्यही भएर सघाउनु पनि ठिकै। अनि यहाँको मौसम चाहिँ एकदमै राम्रो छ, शीतल छ, बबाल। अनि म चाहिँ यहाँ अहिले रुममा यहाँ भित्र एकछिन आएको, म तपाईँलाई देखाउँछु बाहिरको उता के चलिरहेको छ भनेको। यहाँ कान्छो सोल्टी के हो, नमस्कार गर्नु, मेरो ब्लगमा स्वागत छ। धन्यवाद बजु। केटाकेटीहरू यहाँ केटीकेटीहरू के गरेको, सब मोबाइलमा बिजी। अनि आमाहरू चाहिँ उहाँ तल हुनुहुन्छ। यहाँ अझै बिहा चाहिँ सकियो छैन। यहाँ बुवा हुनुहुन्छ, बेहुलीको बाबा। अनि त्यसपछि उता फाल्टै यहाँ किचनमा चाहिँ के गर्दैछ म तपाईँलाई देखाउँछु। किचनमा हुनुहुन्छ आन्टीहरू। यहाँ चाहिँ के पाक्दैछ भन्दाखेरि यहाँ चाहिँ मासु पाक्दैछ है, लोकलको हो यो चाहिँ। यहाँ नि कस्तो मजाको मासु खाउलाको मासु पाकिरहेको छ दामी चुलामा। आगो मरो कि थियो, कति मिठो हेर्दाखेरि नै हेर्नु त गाउँको खाउ लाग्ने। हामी चाहिँ अब बाहिर खाजाको लागि यहाँ जाँड बाँड्दैछौँ। तोङबा वर्षामा आलु, यो त कत्रो ठुलो पिपाहरू पनि डेन्जर छ। तपाईँ हाम्रो मारेको छ त पिपाले, त्यो चाहिँ राम्रो। आऊ यहाँ छ तोङबाहरूलाई, यहाँ बाहिर लग्छौँ। दुईवटा लैजाउँ है, ल बोक। यसरी कि उनीहरूको घिन लाग्छ, त्यसरी त ल यसरी नै बोक्छु नि त हिँड। ल यहाँ आऊ लगेर कहाँबाट स्टार्ट हो, यसैबाट दिँदा हुन्छ बाजे। हिँड्नुहोस् ल, एक हातले नै भयो। वर्ष यसरी यहीँबाट स्टार्ट गर्छ हो, उता पर हेर्नु न त। यहाँ राख्यो अनि सर्भ गर्नुपर्छ, उता दिनुपर्छ। तोङबाको भाडाहरू यहाँ चाहिँ दिइसकेको छैन है, रमाइलो भइरहेको छ। के ल्याउनु पर्ने, डिउन ल्याउनु पर्ने, यहाँ छ त म ल्याउँछु। यहाँ के हो, जाड यहाँ राख्नु नि। आमा नि बस्नु भएको छ ढपक्क लगाएर। अब हामी यहाँ बाँड्ने छौँ। सबैजना आफ्नो आफ्नो छ। यत्तिकैमा चाहिँ भिडियो बनाउँदैछु बजु। अब उतापट्टि पनि चलिरहेछ काम। अनि यस्तो छ, आज चाहिँ मामाले घाम लागेको छ, टन्टलाको कस्तो राम्रो सिन देखेको छ। यहाँ चाहिँ यता अर्किसकेको, यो चाहिँ जाड हो, जाड। यताको मौसम यस्तो छ। यहाँ चाहिँ के छ, हजुर हुन्छ अहिले आउँछु नि ल, अहिले आउँछु, पक्नु न। होइन अहिले आउँछु, आइहाल्छु हौ। मलाई चाहिँ होइन आउँछु, पक्नु न। यहाँ चाहिँ धारा मजाको मौसम छ। मैले चिसो निकालेको चिसो खान्छु म चाहिँ। मलाई आउँछु अब चाचमा, मेरो चिसो यहाँ राखेको छु। बुढी बोजू के सोध्नु भएको हो, मेरो चिसो खानु पर्यो। डिउ खाँदैछु म चाहिँ। हजुरले बुझिँदैन, अहिले पनि म बोलेको बोजू के भन्नुभएको, लिम्बू भाषा बोल्नुहुन्छ नि, म बुझ्दै बुझ्दैन।
मेरो ड्यू आज पनि यिनीहरूले मलाई एकदम राम्ररी बनाइदिँदैछ है। यहाँ कतिजना छ हौ मलाई कपाल बाटोतिर डिजाइनको कस्तो भयो देखेको छैन है मैले। यहाँ हिजो नि फोटो खिच्दिएको छ पुरा। सबजनाले मलाई राम्ररी बनाइदिँदैछ केटाकेटीहरू कान्छी। अब फाइनल लुक कस्तो हुन्छ फाइनल डिजाइन खतरा बनाइदियो राम्ररी बनाइदियो ल। यहाँ हो तिमीहरूलाई म एउटा चिज दिन्छु सबजना बस्छ मेरो पछाडि आऊ। तिमीहरूले धेरै मेहनत गर्यो होइन मेरो लागि होइन मेहनत गर्यो त्यसको लागि मैले इनाम दिँदैछु। के हो भन 50 रुपियाँ पानीपुरी खाऊ मिलेर ल चक्लेट सबैजनालाई खोइ थ्याङ्क यू भनेको थ्याङ्क यू भने खुसी लाग्यो ल चक्लेट किनेर खाऊ ल। धेरै चाहिँ भोलि पर्सि दिन्छु ल सबैजनालाई। उसलाई सबैजना बाँडेर खानु नि। कस्तो भएको छ अनि मेरो पछाडि फोटो खिच्दै भयो उसले चाहिँ बाँडिसकेको छ। मेरो लुक चाहिँ यस्तो भएको छ देखाउ त पछाडि बढाएर बिस्तारै ब्याकबाट दामी तरिकाले देखाइदियो कस्तो बाँड्दैछ त। म नि भिडियोमा हेर्छु यताबाट यस्तो घुमाएर न बोल न म के भन्नु तिमीले बाँड्दैछ होइन थ्याङ्क यू त्यसको लागि राम्ररी बनाइदिएकोमा। बच्चाहरूले मलाई यतिको राम्ररी बनाइदिइसकेको छ। अब चाहिँ म खाना खान जाँदैछु तल यहाँ भरेङबाट यहाँ भित्र म झर्छु म। अब खाना खाने शीतल शीतल भइरहेको छ दामी। खाना खाएर एकछिन पर्तिर हामी घुम्न जानेछौँ। यहाँ भरेङमा झर्दैछु सबैजना धमारम खाना खानुपर्छ बाहिर चाहिँ। म नि खान्छु यहाँ। केटाकेटीहरू यहाँ चाहिँ बारीमा किम्बु टिप्दैछ। एउटा चाहिँ मैले टिप्दिएको छु। त्यति माथिको त आउनु न होला हौ ताना त ताना न आउँदैन क्या। खै अहिलेको किम्बु कसले खायो यत्तिकै छ बारीमा। खै किम्बु देखाउ त मैले टिप्दिएको नि। तिमी किन चढेको माथि यता लड्छौ उसले किम्बु टिप्दैछ ताना कहाँ कुन झार्ने हो त नि भन झरे छैन होला यस्तो रमाइलो भइरहेछ है गाइस। किम्बु यति धेरै छ उयो माथि माथि रहेछ नि कालो कालो टिप्न सक्दैन क्या। तर यहाँ छौँ हामी बारीमा किम्बु टिप्दैछौँ। तल झर्छ नि कहाँनिर थाहा हुन्छ तिमीलाई। ओ पुरा बाँसको भाटाले किम्बु टिप्दैछ है यहाँ बहिनीले। यस्तो रमाइलो भइरहेको छ गाउँमा। लास्टै यो एकदमै मेमोरी हुनेवाला छ। म कहिले बिर्सिने छुइनँ। यो चाहिँ एकदम बबाल मजाल भइरहेछ। झर लड्छौ अब भयो छोडिदेऊ। यति धेरै किम्बु नै किम्बु रहेछ कि यो किम्बुको बोट सबै लेक पर्छ नि त त्यही भएर यहाँ यस्तो घर यहाँ माथि छ। यहाँ तल बारीमा हो हामी चाहिँ। अब खानाहरू आऊ जाउँ आऊ राम्रो नि यहाँ मेरो मायालु कान्छी मायालु जाउँ ल नगर आऊ जाउँ। यहाँ दुईजनाको फेरि के बस्दैछ कालो कहाँ जाने हिँड जाउँ घर जाऊँ सबैजना आऊ आऊ लडिन्छ यत्तिकै छ बुढाहरू यहाँ। हिँड लु जाउँ जाउँ हिँड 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 हिँड। अब घरतिर जाँदैछु। मलाई चाहिँ एकदम मजा लागिरहेछ भिडियो बनाउनु अब्बरै मजा हिँड्दैछ यहाँ केटाकेटीहरू। अब यहाँ खाना खानुको लागि एकछिनमा बबाल मजा आइरहेछ साथीहरू। अनि ओइ के हो तेरो नाम यहाँ खाजा आइसकेको छ। मासु ड्यू दिदीले सर्भ गर्दैछ बाँड्दैछ। सबैजना यहाँ खाजाको लहरै चलिरहेछ। आमा गम गम खाइराख्नु भएको छ। दिदी कस्तो छ त मासु एकदम हेलो दिदी दिदी कस्तो नसुन्नु भएको मासु कस्तो छ बबाल रमाइलो भइरहेछ है। हामी आएदेखिको साथी भइसक्यो मेरो दिदीसँग चिनजानु भएर सबै हाम्रो आफन्त मात्र सबजना बसिराख्नु भएको छ। कति रमाइलो छ साथीहरू आज बसेर अब हातले खाना मासु खानु छोडिँदैन कस्तो मिठो हुन्छ बबाल मिठो छ साथीहरू। भिडियो गर्दै बसेछु मात्रै काम हजुर हजुर हल्का ड्यू मेरो खाजा अनि अब खाना चाहिँ एकछिनमा खान्छ। खाना चाहिँ आइसकेको छ। तोरीको साग अचार अनि लोकलको सुप दामी पानी छ। आमाहरूले चाहिँ खाँदै हुन्छ खाइसक्नु। अब चाहिँ म यहाँ राम्रो भएर खाना खाँदैछु। केटाकेटीहरूलाई बनाएर बाटेर कपाल
टिक्क बलेर खाँदैछु खाएर यहाँ हाँस्नु रहेछ अङ्कल चाहिँ होइन केटाकेटीहरूले साँच्चीकै राम्रो बनाइदिएको छ क्या सुरुमा सुपै पिदिनु पर्यो यहाँ कुखुरा ल्याइदिनु म त नि राख्नु त अहिले म खाएँ म सफाइ त्यहाँ राख्छु सबैजना यहाँ खानु हुँदैछ खाना अचार पनि खाइदिनु ए टमाटरको अचार केटाकेटीहरू यहाँ ढिकी के गरेको लु तल त ढिकी कुदेको पऱ्यो ल ल ल गर त लु हेरौँ यहाँ ढिकी नि रहेछ क्या उहिलेको कान्छीमा आयो लु के गर्नु भएको ढिकी ल कुट न छिटो त्यसरी हो खाना खाएर अहिले चाहिँ बाटोमा यसो हावा खाँदै यत्तिकै घरको मासतिर यहाँ हेर्दैछौँ हिँड्दैछौँ चिया खाल यता कहाँ गयो कहाँ गर्न त यत्तिकै हिँडेको है यहीँ छ रोड चाहिँ यहीँ हो अनि यहाँबाट बिहा गरेर आएकोसँगले मौसमी आमा पर आउनु हुँदैछ हामी यहाँको हेर्दै हिँड्दैछौँ खाना खाएर काम हुँदैछ आउस रे तपाईँ खाइसक्यो अब चिप्लो छ त आऊ यहाँ मेरो बब्बाल मजा आइरहेको छ के भन्ने तपाईँहरूलाई एकदम खुसी छु म खुसी हुँदै भ्लग बनाइरहेको छु हामी चाहिँ अहिले यसो पर आन्टीहरूकोतिर हिँडेको बोलाउनु भएको छ र हिजो अस्ति पनि गएको थियौँ दिदी चाहिँ जानुभएको थिएन अनि खाना खाएर आराम गरेर गफहरू गरेर घरमा कति बसिराख्ने भनेर जाँदैछौँ बाटोमा छौँ अहिले यहाँ नजिकै हो क्या यहाँ रोडदेखि फेरि त्यहाँ कान्छी के लिएर आएको चटपटे खोइ चाख्नु यहाँ ए चटपटे लिएर आएछ एक मुठी चाख्छु न यम्मी आउँछ नि तिमीहरूकै घर आएको त मेरो नि ल चटपटे पनि खायो अगाडि हुनु सक्दा म चाहिँ पछाडि वर्षमा अहिले भिडियो बनाउँदैछु वाउ यहाँको वेदर यस्तो भएको छ है अहिले चाहिँ दामी भएको छ ढुम्म पानी पर्दैछ सिमसिम पानी पर्दैछ हामी चाहिँ किन जाँदैछौँ भन्दाखेरि दिदी पहिला यहाँ धेरै वर्ष 7-8 वर्ष 6-7 वर्ष बस्नु भएको नि त जब गर्नुहुन्थ्यो नि त तपाईँहरूलाई थाहा छ मैले भनेको थिएँ सो अनि यहाँ चाहिँ एउटै घर आफ्नै घर जस्तो भएर बस्नु भएको थियो फ्यामिली कति माया गर्नुहुन्छ र छोरी जस्तै अनि आएपछि त नजाने कुरा त भएन किनकि हामी एउटै के भन्छ लाइक अब कस्तो लाग्छ नि त याद आउँछ त सँगै बसेपछि माया लाग्छ सो त्यही भएर हामी जाँदैछौँ आन्टीहरूको घरमा हामी हिजो दुईचोटि भयो है यहीँबाट आएको हामी यहाँ ऊ परदेखि फेरि यहाँदेखि नजिक यति मात्रै हिँड्नु हुँदैछ आमाहरू कतिजना जाँदैछौँ भन्दाखेरि 1 2 3 4 5जना जाँदैछौँ आन्टीहरूकोमा पानी पर्ला जस्तो छ आज चाहिँ धेरै ठुलो नै अघि आउने भन्दै ढिलो भइसक्यो यसलाई चाहिँ पञ्चमी डाँडा इस्यु भन्छ त्यो ठाउँलाई हो दामी अनि आन्टीहरूको घर चाहिँ यहीँ हो पहिला यहाँ पनि मैले ब्लग बनाएको थिएँ 1-2 पल्ट ओहो दाउरा त थोरै छैन 1 वर्षलाई पुग्ला जस्तो छ त दाउरा मम्मारी आन्टी घरमै हुनुहुँदो रहेछ आन्टीको घर आइपुगिसक्यौँ हामीले नमस्ते आन्टी सेवारो तपाईँको घरमा 2 चोटि भएछु त यहाँ पहिला बसेको यहाँ नमस्ते अङ्कल यहाँ बस्नुहुन्थ्यो कति माया लाग्दो अघि आएर आराम गराउनु भयो क्या अङ्कल भर्खरै यहाँ बस्नुमा वर्ष भाले कत्रो आम्बो 6 केजीको भालेहरू हेर्नु साथीहरू यहाँ आन्टीहरूको घरमा आएर बसिराखेको छु हामी चाहिँ स्यासे हुँदै कहाँ गइरहेको भनेर पाहुना खाँदै हिँड्दैछौँ यहाँ तल आन्टीहरूकोबाट माथिल्लो घर फेरि उहाँको छोरा माइला छोराको घर यहाँ दिदीहरूले बोलाएको पाहुना आएर खाएको छौँ वर्षालेमा चिसो आमाहरू मासु पनि थोरै खाएको होइन पाहुना अब त आउनु हुँदैन लाज हुने रहेछ खानु मात्र आइपुग्छौँ केही नगरिकन हामी चाहिँ 2 घर मेसमा खाएर अब फर्किँदैछौँ दिदी दाजुहरूको पनि बसेर चिसोहरू खायौँ मासुहरू
गाउँमा त्यस्तै हो क्या आउनुपर्छ यता नि बोलाउनुहुन्छ उता नि बोलाउनु नदा नि रिसाउनुहुन्छ अनि यहाँ अगाडि जाँदै हुनुहुन्छ आमा पछाडि मेरो अलिक क्यामेरा हल्का क्वालिटी भएको अनि अब हामी चाहिँ घरतिर लाग्दैछौँ घरमा गएर आज खाँदा आएदेखि हामी पेट बिग्रेर भन्नुहुन्छ भने यस्तो पेट बिग्रियो कि त्यो मासु बेसी खाएर ऊहरू चिल्लोहरू बेसी खाएर ग्यास्ट्रिक भएर टोइलेट 20 पल्ट जति गइसकेँ म त टोइलेट नि आउनु एकछिन बस्ने फेरि आउने पेट पटक्कै खाने यस्तो मस निन्द्रा लागेको छ अनिन्दो भएको 4 दिन भइसक्यो आएदेखिको अनिन्दो अनि यस्तै छ गाउँमा रमाइलो हुँदैछ अब हामी चाहिँ घर जान्छौँ अनि यताउता गरेर खानसान खाने इंग्लिश बुझिएन भन्दा जान्दिनँ सोल्टी चाहिँ पाहुना भएर लाद्दै बगाएर घरि चम्चा गरे दही माग्ने मान्छे उयो घरि दुध मागेको छ घरि दही घरि चम्चा 7 दिनको 1 दिनमा खानु पर्यो नि माग्नु न छिटो जानु पानी के थर्को आउनुपर्ने हो यही पर्काइसकेको छ हाम्रो खाना अनि करेला एक्सटिम आमाहरू खाँदै हुन्छ यो हाम्रो आज लास्ट नाइट हो नाइटको खाना भइरहेको छ कस्तो छ वर्षा मिठो सबैजना आज अन्तिम बिहाई यो सोल्टीको त बोली नै हरायो त निन्द्रामै हुनुहुन्छ घाँटी दुख्न त अब यो यिनीहरूको चाहिँ यहाँ पुरा भूतको कथा गइरहेछ है सुन्ने मान्छेहरू यहाँ कथा भन्ने आमामा यिनीहरूको कथाले त मारेको छ आमा र म चाहिँ सुन्ने यताहरू दुईजना यहाँ सोल्टीहरू सुत्ने भित्र सोल्टीको निधारमा चाहिँ एकपल्ट चावल जान्छ उता दुईजना सुत्ने कथा सुन्ने हामी कन्फ्युज कथा सुन्ने ल खोइ त कथा सकेको हो भन न नानी बनिन्छ अनि त्यसको नि सुनको बाबा हुन्छ अनि ठुलो हुन्छ हो र अमाले त ठुलो हुन्छ हामी चाहिँ अब यहाँबाट बिदा हुनु जाँदैछौँ अब घरतिर बिहानको यो चाहिँ मर्निङको भ्लग हो यतै म जोड्छु सबैजना रेडी भएर अब छुट्ने यहाँ सबैजना आमा अङ्कल ल्याउनु म फोनमा लगाइदिन्छु अनि अब हामीहरू चाहिँ जान्छौँ यहाँसम्म सबैजना हिँड्यौँ है अब यहाँ एउटा गाउँ नै हिँडेको छौँ सबै एउटा बस गाडी भरिन्छ आज तल नै आउनु हुँदैछ सोल्टी राम्ररी बस्नु ल बाई बाई पछि भेटौँ ल आउनु ल के छोड्नु हो र अब हामी लाग्यौँ अब यो गाउँलाई टाटा बाई बाई अब बस गाडीमा चढ्छौँ म यति धेरैजना भएको छ यहाँ जाने चाहिँ अझै आउनुहुँदैछ अब चाहिँ हामी चाहिँ गएको साथीहरू आजको लागि बाई बाई प्रिय भ्लग चाहिँ एन्ड गर्दैछु।